जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। कार्यक्रम मानवाधिकार निगरानीमा म आलम खान। कार्यक्रम मानवाधिकार निगरानीमा हामी मानवाधिकारका विभिन्न सवालहरूमा केन्द्रित भएर निरन्तर रूपमा कुराकानी गर्दै आएका छौँ। मानवाधिकार निगरानीमा विशेष गरी मानवाधिकारसँग जोडिएका सवालहरूमा हामी कुराकानी गर्ने गर्छौँ। आजको अङ्कमा हामी विशेष गरी महिला हिंसा, बलात्कार, यौन दुर्व्यवहारका घटनाहरूलाई केन्द्र मानेर चाहिँ आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। बाँके जिल्लाको नेपालगञ्जमा केही दिन अगाडि मात्रै एकजना बालिकामाथि ज्यान लिने आक्रमण भएको छ। उनलाई न्याय दिलाउनका लागि यति बेला निरन्तर रूपमा नागरिकहरू सडकमा सङ्घर्ष गरिरहेका छन्। राज्यले तिनलाई न्याय दिनका लागि अहिलेसम्म कुनै किसिमको भूमिका निर्वाह गरेको छैन। उनलाई न्याय दिलाउनका लागि सङ्घर्ष गर्दै आउनुभएकी कसौधन वैश्य महिला समाजकी सचिव सोनाली गुप्तासँग कुराकानी गर्नेछौँ। आज हामी यो अङ्कलाई बाहिरै बसेर यो रेकर्डिङ गर्ने हामीले प्रयास गरेका छौँ र जनताहरूले जुन एउटा सङ्घर्ष निरन्तर रूपमा परिवर्तनका निम्ति गर्दै आएका छन्, त्यो सँगसँगै विभिन्न किसिमका पीडितहरूलाई न्याय दिलाउनका लागि विभिन्न सङ्घ संस्था, समूहहरू, व्यक्तिहरूले जुन सङ्घर्ष गर्ने गर्छन्, त्योभन्दा अलिक फरक किसिमको देखिएको नेपालगञ्जको यो सङ्घर्ष जो कि महिलाहरूले नेतृत्व गर्नुभएको छ यसपालि, त्यो महिलाहरूले त्यो पनि मधेसी समुदायको महिलाहरूले चाहिँ सङ्घर्ष गर्दाखेरि पीडितलाई न्याय दिलाउनका लागि सडकमा दैनिक क्यान्डल बालेर चाहिँ सङ्घर्ष गरिराख्दा राज्यको आँखा त्यहाँसम्म नपुग्दाखेरि आम नागरिकको चासोको विषय बनेको छ। आखिरमा किन त एउटा केटीको ज्यान लिने सम्मको चाहिँ आक्रमण हुन्छ र ती किशोरीको लाई न्याय दिलाउनका लागि राज्य फितलो बन्छ। राज्य त्यो ठाउँसम्म चाहिँ आँखा आफ्नो पुर्याउँदैन जहाँ कि जसको पहुँच हुँदैन। पहुँच भएकाहरूका लागि राज्य सामान्य मुद्दामा पनि एकदमै छिटो र छरितो रूपमा चाहिँ त्यसलाई हेर्ने गर्छ भने जो पहुँचभन्दा बाहिर छन् ती नागरिकहरूलाई न्याय दिनका लागि राज्य फितलो बन्ने गरेको छ। हामीले उदाहरणका रूपमा बाँके जिल्लामा केही दिन अगाडि मात्रै एकजना किशोरीमाथि भएको आक्रमणको घटनालाई हामी लिन सक्छौँ। त्यो किशोरीको लागि न्याय दिलाउनका लागि अहिले नेपालगञ्जमा सिङ्गो अधिकारकर्मीहरू, महिला अधिकारकर्मीहरू र विशेष गरी कसौधन वैश्य महिला समाजले जुन किसिमको एउटा नेतृत्व गरेको छ उनलाई न्याय दिलाउनका लागि, त्यो आन्दोलनका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग कसौधन वैश्य महिला समाजकी सचिव सोनाली गुप्ता हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद सर। नमस्ते सबैजनालाई। म आफ्नो कसौधन वैश्य समाज र महिला मञ्च र मूल समिति सबैतिरबाट नमस्कार गर्दैछु। तपाईँहरूले नेपालगञ्जमा एकजना किशोरीलाई न्याय दिलाउनका लागि सङ्घर्ष गरिरहनु भएको छ। किन सडक सङ्घर्ष नै गर्नु पर्यो? यो हाम्रो दुर्भाग्य हो। सरकार र प्रशासनले यसमा अगाडि बढ्न सकेन, त्यसकारणले हामी सडकमा उत्रेको छौँ। सडकमा आएर यदि अहिलेको टाइममा हामीले यस्तो सङ्घर्ष गर्नु पर्यो न्यायको लागि, त मलाई लाग्छ यो हामीभन्दा बढी त सरकारको लागि लाजको कुरा हो। त्यही त, यस्ता सङ्घर्षहरू पीडितहरूमाथि त्यो ज्यान लिने सम्मको आक्रमण हुन्छ, राज्यले हेर्दैन, त्यसका लागि नागरिकहरू नै सडकमा आउनुपर्ने बाध्यता सिर्जना हुन्छ। सरकार आखिरमा के कारणले नहेरेको होला? तपाईँहरूलाई सडकमा आउन बाध्य हुनुपर्ने कारण चाहिँ कहाँबाट चाहिँ सुरु भयो? यो सायद हाम्रो कानुन व्यवस्था नै त्यस्तै हो। म के भनौँ, त्यसमा हाम्रो सरकारको पनि मात्रै कुर्सी नै लागेछ, उनीलाई पनि राज्यले पनि कतिको गर्ने, राज्यमा पनि त्यही नै छ। राजनीतिको बारेमा कुरा गरौँ भने त सरकारले यसमा राजनीति नै खेल्छ सायद। जति पनि राजनीतिक घटनाहरू हुन्छन् त्यसमा सरकारले पुरै चासो लिन्छ। तर यस्तो अपराधी, खासै यदि महिला हिंसाको कुरा हुन्छ त राज्य पनि पछाडि पर्छ, प्रशासन पनि पछाडि पर्छ। तब हामी नागरिकलाई नै भूमिका निभाउनु पर्छ।
ती त राज्यले त कानुन बनाएको छ, विभिन्न किसिमका कानुनहरू बनेका छन्। यौन दुर्व्यवहारका कुरा हुन्, बलात्कारका कुरा हुन् अथवा हत्याका कुराहरू हुन्, विभिन्न किसिमका घटनाहरूको फरक आफ्नै आफ्नै किसिमको कानुनहरू नेपालमा चाहिँ बनेको छ। तर त्यो कानुनलाई नटेकेर सरकारले पावरको बलमा, दम्बको बलमा नागरिकहरूमाथि जुन एउटा अन्याय गरिरहेको छ, न्याय दिलाउनका लागि भूमिका खेलिरहेको छैन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको समाजले कसरी हेरिरहेको छ? मैले र मेरो समाजले सबैले यसलाई त्यही हेरेकै छ कि जति पनि राजनीतिक पावर छ त्यो अपराधीमाथि नै मात्रै युज गर्छन्। अपराधीलाई लुकाउनको लागि, अपराधीलाई छाडा छोड्नको लागि, तर पीडितकोतिर हेर्दैनन्। प्रशासन प्रहरीले पनि भन्छ कि हामीलाई समाजले सहयोग गर्दैन। त्यसको नाराको सँगमा पनि एउटा त्यो समाज र प्रहरीको समन्वयमा एउटा कार्यक्रम लागेकै थियो, तर त्यो पनि अहिलेसम्म कार्यान्वयन हुन सकेन। अब यो सरकारको दबाउ नै हो कि प्रहरीले मात्रै समाजमाथि नै आरोप लगाएको छ कि यस्तो कुनै घटना घटेपछि समाजले आफै लुकाउने प्रयास गर्छ, पीडितालाई अलिक अप्ठ्यारो हुन्छ त्यो भनेर पनि परिवारको मान्छेले पनि लुकाउँछ। तर मलाई लाग्छ कि सायद सरकारको दबाउ छ, त्यसैले प्रहरी पनि अगाडि बढ्दैन। यहाँसम्म जति भइरहेछ त्यसमा सरकार र प्रहरीले चासो नलिएकै हो, जसको कारणले हामीले अगाडि बढ्नु पर्यो। अब हामी पनि अगाडि कतिको बढ्न सक्छौँ? हामीलाई त्यो एउटा बाटो चाहियो। हामीलाई अलि सान्त्वना दिनको लागि पनि सरकारबाट, प्रहरीबाट आश्वासन आउनु पर्यो, त्यो पक्राउ हुनुपर्ने अपराधीको। त्यही हो। अब कानुन, यति कानुन हुँदाखेरि पनि कार्यान्वयन नहुन सक्ने के छ? यो सरकारको, खासै सरकारको खोक्रोपना छ। तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ त्यो आन्दोलनका मागहरू चाहिँ के हुन्? किन तपाईँहरूले नै नेतृत्व गर्नु पर्यो? कसौदन वैश्य महिला समाजले नै नेतृत्व गर्नुपर्ने कारण कहाँबाट चाहिँ सिर्जना भयो? अब यो आन्दोलनमा मात्रै कसौदन वैश्य समाज नै छ त्यो त म भन्दैन, अरू पनि हाम्रो समाज लागेकै छन्, धेरै सङ्घ संस्थाहरूले पनि साथ दिइरहेकै छन्। त यो त म भन्न सक्दिनँ कि मात्रै कसौदन वैश्य समाज नै लागेछ, तर हामी सबैको लाग्ने कारण त्यही हो। आज एउटा केटीको सङ्घमा भएछ, भोलि अर्कोको सङ्घमा हुन्छ। यो हिंसा रोकोस्, अब यस्तो अत्याचार नहोस्। हामीले सरकारसँग यो नै माग्छ। पहिला त जोसँग भएछ उसलाई पुरै न्याय उसले पाउनु पर्ने हो। त्यो अपराधीको पक्राउ गरेर उसलाई सजाय दिनै पर्यो। हामी त फाँसीको सजायको माग गर्छौँ, त पनि सायद हाम्रो कानुनमा यस्तो व्यवस्था छैन, तर अगाडिदेखि यस्तो व्यवस्था गरिदिनु पर्यो, नै त यो यस्तो अपराध रुक्दैन। अब तर फाँसीको कानुन भनेको त निकै ठुलो सजाय हो। त्यो मान्छेले अपराध नगर्दै कहिलेकाहीँ राजनीतिक दम्बका कारणले निर्दोष व्यक्ति पनि त्यो अपराधमा चाहिँ अपराधी नै हो भनेर चाहिँ मुछिने गर्छन्। त्यस्ता व्यक्तिहरू पनि फाँसीको दायरामा आए भने भोलि त अन्याय हुन जान्छ। आखिर फाँसी नभएर अरू सजायहरू त छन्, अरू कानुन त बनाएको छ। ती किसिमको कडा कानुन बनाएर फाँसी बाहेकको अन्य कडा कानुन बनाएर पनि जान त सक्छ नि। त्यसको लागि पनि माग गर्न सकिन्थ्यो होला नि। माग त गर्न सकिन्छ, तर त्यस्तो कानुन अब तपाईँ हेर्नुहोस्, अहिले भर्खरको 1-2 वर्षमा जति घटना घटेको थियो सबै यस्तो बलात्कार सम्बन्धी, त्यो पहिला त थिएन। सजाय भइरहेछ त पनि अब सजाय त सायद धेरैजनालाई भएको पनि छैन। हाम्रो एउटा न्याय पाउनमा हामीलाई 3-4 महिना खट्नै पर्छ। घरवाला पनि आत्तिहाल्छन्। जसले आफ्नो छोरी गुमाएको छ, जसले आफ्नो परिवारको इज्जत गुमाएको छ, उसले 4-5 महिनासम्म यदि त्यस्तै दुःख भोग्नै पर्यो। त्यसपछि यदि सानोतिनो न्याय हुन्छ उनीसँग, अपराधीलाई सानोतिनो सजाय दियो भने त के फाइदा छ? अरे यदि त्यो सजायबाट हाम्रो समाजको यदि युवाहरू सुध्रिरहेछन् भने त म मान्छु कि ठिकै छ, त्यस्तै सजाय दिनु। तर मलाई लाग्दैन कि यस्तो युवाहरू सुध्रिन्छन्। मैले माने फाँसीको सजाय मात्रै दिन काफी छैन, त्यो धेरै कडा सजाय भइगयो, तर उसको बाहेक पनि अलि उपाय छ भने त सरकार आफै पार्दैन। हामीलाई मार्गदर्शन त दिनु पर्यो नि सरकारले, यस्तो सन्तुष्टि दिनु पर्यो, कानुनले पनि यस्तो सन्तुष्टि हामीलाई दिनै पर्यो कि ठिकै छ हामी फाँसी दिँदैनौँ, तर कारवाही त छिटो गरेर सजायको बाटोमा त लाउनु पर्यो। त्यही त तपाईँहरूले जुन अहिले सडक सङ्घर्ष गरिरहनु भएको छ, सरकारले तपाईँहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेन भने तपाईँहरू के गर्नुहुन्छ अगाडिका दिनमा? अब हाम्रो यो समाज र यहाँको व्यवस्था हेर्दाखेरि त म यही भन्छु कि आन्दोलन बाहेक सायद त अहिले कुनै बाटो त छैन। अब यो आन्दोलन शान्तिपूर्वक हुन्छ त्यही नै हो, तर यो आन्दोलन चलिरहेकै रहन्छ यस्तो छ। यसको बाहेक हामीले एउटा छोरीहरूलाई अब यस्तो घटना नघटोस् त्यसको लागि हामीलाई अलि कदम उठाउनुपर्छ। ती त देशमा यति बेला दिन प्रतिदिन बलात्कारका घटनाहरू, महिला हिंसाका घटनाहरू बढी नै रहेका छन्। तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई? यो हिंसाले त मेरो मनलाई पनि धेरै दुखित गर्छ। अगाडिको समयमा पनि हामीलाई आफ्नो घर परिवारको, अहिले त
छिमेकमा भइरहेछ, भोलि हाम्रो घर परिवारको छोरी पनि छन्। सबैको लागि म धेरै दुःखी छु, किन यस्तो भयो भने त हाम्रो छोरीहरूको पुरै अस्तित्व नै खत्तम हुन्छ। छोरीको अस्तित्व खत्तम भयो भने पुरै महिलाको नै अस्तित्व खत्तम भइहाल्छ। हाम्रो संविधानमा जति पनि लेखोस् समानताको अधिकार, तर यस्तो घटना घट्यो और यसमा कुनै कारबाही भएन भने त यो समानताको अधिकारको धारा नै खारिज गर्नुपर्छ मलाई लाग्छ। या त कानुनले त्यो गरिदिनु पर्ने सरकारले, नै त हामीलाई एउटा सुरक्षित कानुन बनाउनु पर्ने। ती त यो देशले कानुन बनाएको छ, महिला हिंसा गर्नेहरूमाथि चाहिँ कारवाही गरिन्छ, बलात्कार गर्नेहरूमाथि कारवाही गरिन्छ भनेर, तर राजनीतिक दम्भका कारणले गर्दा नेपालगञ्जको घटना एउटा उदाहरण हामी बिचमा छँदैछ। योभन्दा अगाडि विभिन्न घटनाहरू कञ्चनपुरमा होस् या बैतडीको होस्, त्यो घटना हामीसँग एकदम उदाहरणका रूपमा हामी लिन सक्छौँ। त्यसमा कारवाही गर्न चाहिँ राज्य सकिरहेको अवस्था छैन। यो विशेष गरी बलात्कारका घटना हुनु अथवा महिला हिंसा हुनुमा दोष चाहिँ कसको देख्नुहुन्छ? के कारणले यो बढी मात्रामा हुने गरेको छ? यसमा दोष त समाज र सरकार दुवैको छ, भनौँ त समाजको पनि छ। हाम्रो समाजमा जुन छ पाश्चात्य संस्कृतिको प्रभाव बढी परिरहेछ, त्यसले पनि अलि नराम्रो असर नै पारेछ। अब हाम्रो यो सोसल मिडिया जति पनि सामाजिक सञ्जालहरू छन्, यसले राम्रो भूमिका पनि खेलिरहेछन्, तर कहीँ कुनै कुनै ठाउँमा नराम्रो भूमिका पनि खेलेकै छन्। यो कुनै लुकाउने कुरा पनि छैन, लुकेको कुरा पनि छैन। फेसबुकमा युट्युबमा यस्तो भिडियो हाल्ने, यस्तो कार्यक्रम गर्ने, त्यो अलि नराम्रो छ केटीहरूको लागि। अब भिडियो बनाइरहेछन्, कस्तो लुगा लगाएर बनाइरहेछन्, कस्तो साथीको सँगमा बनाइरहेछन्, यो अलि समाजको लागि नराम्रो छ। पछि हाम्रो सरकारतिरबाट जुन हाम्रो समाजमा नेपालमा छ, देशभरि मादक पदार्थहरूको बिक्री भइरहेछ, बढी भइरहेछ, खुला रूपमा भइरहेछ। सायद यदि यो कम हुन्छ भने त सायद अपराध पनि कम हुन्छ। यस्तो जुन यौन घटनाहरू सम्बन्धी हुन्छन् त्यसमा मादक पदार्थले पनि बढी भूमिका खेलेकै हुन्छ, चाहे त्यो रक्सी होस् या तपाईँको यो ड्रग सम्बन्धी पदार्थ होस्, यसले पनि बढी भूमिका खेलेको हो। यस्तो नसा गरेर पनि युवाहरू यो जति घटना छन् यो बलात्कारको, त्यो म्याच्योरमा हुँदैन, खासै युवाहरूमा बढी भइरहेछन्। यसमा हेर तपाईँले जुन भन्नुभयो नि, यो विभिन्न पहिरनदेखि लिएर लागु पदार्थ, मादक पदार्थ सेवन, ओसार पसारले जुन समस्या सृजना गरेको छ, समाजलाई टुक्रा टुक्रा पार्ने जुन काम गरिरहेको छ, यसलाई नियन्त्रण गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुनुपर्छ जस्तो लाग्छ? सबभन्दा पहिला त महत्त्वपूर्ण सरकारकै हुनुपर्ने हो, किन उहाँ हाम्रो अभिभावक। उहाँले यदि यस्तो मादक पदार्थहरूको अलि बिक्री ब्यान गर्यो भने, अलि नियन्त्रित रूपमा गर्ने गरी गर्यो भने काफ़ी हदसम्म हाम्रो यो समाजमा जुन यो विकृति फैलिरहेछ त्यो रुक्छ। त्यसपछि हाम्रो समाजमा शिक्षाको महत्त्वपूर्ण योगदान रहन्छ। हामीले युवाहरूलाई यौन सम्बन्धी, नैतिकता सम्बन्धी शिक्षा दिनै पर्छ। त्यसको अगाडि पछि फेरि के हाम्रो जुन महिलाहरू छन्, बालबालिकाहरू छन्, उनीलाई अलि सशक्तिकरणको तालिम पनि दिनै पर्यो मलाई लाग्छ। यो मेरो आफ्नो विचार छ। तर नैतिकता र यौन सम्बन्धी उनीलाई शिक्षा दिन बहुत जरुरी छ। तपाईँले सरकारको त दायित्व भन्नुभयो, जहाँबाट मान्छे आफ्नो शिक्षालाई सुरुवात गर्छ परिवार नै हो। त्यो परिवारको पनि भूमिका त होला नि। परिवारले आफ्नो त्यो साना साना त्यो कलिला बच्चाहरूलाई सानैबाट चाहिँ नैतिक, तपाईँले शिक्षा भन्नुभयो, त्यो नैतिक शिक्षा चाहिँ दिन सक्यो भने समाजमा जुन आज एउटा पश्चिम सभ्यताको जुन विकास भइरहेको छ त्यसलाई निराकरण गर्न पनि भूमिका खेल्न सक्थ्यो। समाजले कतिको गरेको देख्नुहुन्छ तपाईँ? सायद समाजमा अभिभावकहरूले पनि यदि धेरै गरेको छैन, किन यस्तो घटना यदि घटिरहेछन् भने त यसमा कहीँ न कहीँ अभिभावकको पनि कमजोरी त आएछ। मैले पनि महसुस गरेकै कुरा हो। मैले हिजो पनि आफ्नो विरोध आन्दोलनमा पनि भनेकै थिएँ कि अभिभावकले हेर्नै पर्छ, चाहे वो छोरा होस् या छोरी होस्। मेरो छोरा कहाँ गइरहेछ, यदि टिनेजर्समा छन् हाम्रो बालबालिकाहरू, उनलाई हेर्नुपर्छ मेरो छोरा कहाँ गइरहेछ, मेरो छोरी कहाँ गइरहेछ, उनीहरूको दैनिक दिनचर्या कस्तो छ, साथीहरूको मेलभाव कस्तो छ, कुन साथीसँग भेट्छन्, कतिको भेट्छन्, त्यो साथीको बारेमा पनि अलि ज्ञान लिनु पर्यो। उनले पनि बच्चाहरूको घर बाहिर घरभित्र व्यवहार कस्तो छ त्यो पनि हेर्नु पर्यो। यदि हामीले अलिकति मात्रै ध्यान दियो भने, आफ्नो जति पनि बिजी सेड्युल्स हो अभिभावकहरूको, तर अलिकति टाइम आफ्नो बच्चालाई निकाल्नै पर्यो। हामीले यदि आफ्नो छोरा सम्हालिदियो भने त कसैको छोरी बच्छ। यदि कसैको कसैले आफ्नो छोरीलाई नै राम्रो तरिकाले शिक्षा दिदियो भने, अलि ध्यान दियो भने, त उसले त आफ्नो छोरी आफ्नो परिवारले नै बचाउँछ। ती त अब यो समाजमा जुन विकृति विसङ्गतिहरू छ यसलाई अन्त्य गर्नका लागि आम नागरिकले भूमिका त खेलेकै छन्। तपाईँको समाजले पनि, तपाईँको जुन महिला सङ्गठन छ त्यो सङ्गठनले पनि राम्रो भूमिका खेलेको छ। आउने दिनमा तपाईँको जुन वैश्य समाज, जुन महिलाको नेतृत्व तपाईँ गर्दै हुनुहुन्छ, विशेष गरी त्यो समाजले के गर्ला अब?
अब धेरै त म भन्दैन, तर अहिले भर्खरै हामी 8 मार्च महिला दिवसको दिनदेखि नै बालबालिकाहरूलाई 2टा तालिमको व्यवस्था गर्दैछौँ। एउटा स्वरक्षाको लागि सशक्तिकरण तालिम हो, अर्को त्यसैमा हामीले नैतिक शिक्षा कार्यक्रम पनि जोडेकै छौँ। त्यसमा उनीलाई अलि जागरुकता फैलाउन किसिमको हामी शिक्षा दिएर कुनै कहानीको माध्यमबाट, कुनै घटनाको माध्यमबाट त्यो दिएर हाम्रो प्लानिङ पुरा भइसकेको छ। हिजो त्यो विरोध कार्यक्रम पछि नै, किन विरोध हामी एउटाको लागि गर्न सक्छौँ, 2टाको लागि गर्न सक्छौँ। हाम्रो सरकार राम्रो तरिकाले एकदम गहिरो निन्द्रामा सुतेकै छ। त्यो आन्दोलन कतिसम्म गर्ने, त्यो बिचमा धेरै घटनाहरू घट्न सक्छन्। त्यो घटना रोक्नको लागि हामीले आफ्नो प्रयास सुरु गरिसकेकै छौँ। 8 मार्च हाम्रो महिला दिवसको दिनदेखि 24 फागुनदेखि हाम्रो तालिमको व्यवस्था सुरु, एउटा कार्यक्रमको उद्घाटन गर्न गइरहेछौँ हामी। हुनसक्छ तपाईँलाई पनि इन्भाइट गर्छौँ हामी। एउटा बालिकाहरूलाई लाठी सिकाउने कार्यक्रम हाम्रो सुरु भइरहेछ आफ्नो सुरक्षाको लागि। त्यसैमा हाम्रो एउटा जागरुकता अभियान भनौँ, त्यसको नैतिक शिक्षाको कार्यक्रम पनि त्यसैमा सँगै चल्छ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ? म दर्शकहरूलाई भन्छु, हाम्रो नेपाल बहुत प्यारो छ, हाम्रो संस्कृति पनि बहुत प्यारो छ। त्यसलाई बचाउनु पर्यो। अभिभावक बनेर बचाउनुहोस्, नागरिक बनेर बचाउनुहोस्। आफ्नो बच्चाहरूलाई राम्रो तरिकाले सिकाएर उनीमाथि राम्रो पालन पोषण गरेर अलि आफ्नो संस्कृतिलाई बढाएर पाश्चात्य संस्कृतिलाई अलि पछाडि पार्नु पर्यो। आफ्नो संस्कृतिलाई जोगाउनुहोस्, उनीलाई सिकाउनुहोस्। एउटा भनाइ छ हाम्रो हिन्दीमा, अन्तिम संस्कारको लागि नै सही, तर आफ्नो बच्चालाई संस्कार दिनुहोस्। त्यही नै भन्छु, हामीले संस्कार दिए भने हाम्रो छोराछोरी दुवैको भविष्य राम्रो हुन्छ। कार्यक्रममा समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँको पनि धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कसौधन वैश्य महिला समाज कि बाँके जिल्लाकी सचिव सोनाली गुप्ता। हामी उहाँसँग विशेष गरी देशमा भइरहेका महिला हिंसा, बलात्कार लगायतका घटनाहरूका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरू, बाँके जिल्लामा केही दिन अगाडि मात्रै एकजना किशोरीमाथि ज्यान लिने सम्मको चाहिँ हमला भएको छ। उक्त किशोरीलाई न्याय दिलाउनका लागि जिल्लाका विभिन्न सङ्घ संस्थासहित कसौधन महिला वैश्य समाजले समेत ठुलो भूमिका निर्वाह गर्दै आएको छ। दैनिक क्यान्डिल बालेर चाहिँ विरोध प्रदर्शन गरिराख्दा समेत सरकारले अझैसम्म चाहिँ भूमिका निर्वाह गर्न सकेको छैन। उहाँलाई अझै पनि न्याय दिलाउनका लागि निरन्तर रूपमा लागिरहने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामी पनि टेलिभिजन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। राज्यले गरिरहेको जुन आन्दोलन पनि छ, त्यो आन्दोलनलाई चाहिँ समयमै सम्बोधन गरोस् र पीडितलाई न्याय दिलाउनका लागि भूमिका खेलोस्। साथै हामीले विभिन्न समयमा भएका आन्दोलनहरूका बारेमा पनि हाम्रो टेलिभिजन मार्फत, हाम्रो विभिन्न कार्यक्रमहरू मार्फत पनि ती मुद्दाहरूलाई उठान गर्दै आएका छौँ। त्यसै गरी आज हामी यो नेपालगञ्जमा भइरहेको एउटा किशोरीको न्यायका लागि आन्दोलनका विषयमा केन्द्रित भएर मानव अधिकार निगरानी कार्यक्रममा कुराकानी गऱ्यौँ। हामी यो कार्यक्रममा भइरहेका आन्दोलनका ती दृश्यहरूलाई पनि तपाईँहरू माझमा हामी प्रस्तुत गर्नेछौँ। त्यसलाई पनि तपाईँले हेरेर नेपालगञ्जमा भइरहेका जुन आन्दोलन छन् र महिला समाजले जुन आन्दोलन गरिरहेको छ, त्यो आन्दोलनलाई पनि तपाईँ निहाल्न सक्नुहुनेछ। राज्यको त्यो ध्यान पुगेको छैन, उहाँहरूले बोलेका ती कुराहरूलाई पनि हामी तपाईँ माझमा चाहिँ हामी राख्ने प्रयास गरिरहेका छौँ। र यो कार्यक्रमलाई हेरेर तपाईँहरूले साथ दिनुभयो, त्यसका लागि तपाईँ सबैजनालाई धन्यवाद दिँदै म आलम खान पनि बिदा हुन्छु। नमस्कार। ल यस्तै चाहिँ आफ्ना यो कुराहरू राख्नको लागि हाम्रो साथीहरू पनि धेरै हुनुहुन्छ। दिन हिजो गरेका छौँ, आज चौथो दिन यो नेपालगञ्जका महिला दिदीबहिनीहरू आज आउनुभएको छ। घरबाट आएर यसो कानमा कान, साथमा साथ हामी पनि यही कार्यक्रम भोलि चाहिँ हाम्रो कार्यक्रम 5औँ दिनको पनि हुनेछ। जबसम्म यो कार्यक्रम 5औँ दिन भन्नाले समापन होइन, सुरुवात नै हुन्छ। जबसम्म मान्छेलाई विचार राखिदिनु त्यसपछि हामी फोटो खिचाएर चुप्पी है उसको तोड़िए पहले। आज किसी की बहन देखिए, हमारी भी एक बेटी, जब कोई लड़कियां आज घर से निकलती है तो माँ बाप से पूछती है
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै